आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज। आवाज विश्वासको। बिहानको 10 बज्यो। यो समय घरमै बसेर सुनेर पढ्न मिल्ने कार्यक्रम रेडियो स्कुलको हो। नमस्कार हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई कार्यक्रम रेडियो स्कुलमा हामी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम रेडियो स्कुल लकडाउनको बेला विद्यालय बन्द हुँदा शिक्षण सिकाइ क्रियाकलापबाट विद्यार्थी भाइ बहिनीहरू वञ्चित हुनु नपरोस् भनेर तयार पारिएको सिकाइ सहजीकरण कार्यक्रम हो। यो कार्यक्रम मेचीनगर नगरपालिकाको सहयोग एवं शिक्षक महासंघ प्याप्सन तथा एनप्याप्सन मेचीनगरको समन्वयमा उत्पादन गरिएको हो। भाइ बहिनीहरूलाई थाहै छ, हामी आइतबारदेखि शुक्रबारसम्म कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूका निमित्त रेडियो कक्षा प्रसारण गर्छौं। आज बिहीबार सामाजिक बार। सबै तहमा नेपाली माध्यममा सामाजिक विषयको सिकाइ सहजीकरण हुनेछ। 10 बजेदेखि 10:30 बजेसम्म कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ भने 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदा 11 बजेदेखि 11:30 बजेसम्म कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ। रेडियो साथी 98.6 मेगाहर्ज रेडियो साथीको फेसबुक टाइमलाइन तथा अनलाइन radiosathi.com लगइन गरेर पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। अबको पालोमा कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि विषय विज्ञ शिक्षकज्यूहरूबाट कक्षा सञ्चालन हुँदैछ। त्यसैले कापी कलम लिएर रेडियो सुन्दै टिपोट गर्दै पढौं है त। नमस्ते भाइ बहिनीहरू, स्वागत छ रेडियो क्लासमा। घरमै बसेर हामी दैनिक रूपमा फरक फरक विषयहरू पढिरहेका छौं। आज नेपालीबाट सामाजिक शिक्षाको अध्ययन हामी गरिरहेका छौं र आजको दिन छ सामाजिक अध्ययनको। प्यारा भाइ बहिनीहरू, कोरोना भाइरसका कारण हामी बाहिर कतै जान सकिरहेका छैनौं। अहिले हाम्रो देश मात्र होइन, विश्व नै यो बन्दाबन्दी लकडाउनको समस्या खेपिरहेको छ। रेडियो मार्फत सिकाइ एउटा अति रमाइलो माध्यम हो। आज अ क्लासरूम बियोन्ड द स्कुल अन्तर्गतको कक्षामा म डिल्लीराम भण्डारी कक्षा 5 र 6 को सामाजिक विषय लिएर उपस्थित भएको छु। प्यारा भाइ बहिनीहरू, अब आउनुहोस् त रेडियो सेट नजिकै बसेर सुन्दै लेख्दै र मनन गर्दै पढौं है त। कक्षा 5 र 6 को पढाइ सिकाइमा केही भिन्नता भए पनि म दुवै कक्षालाई समेटेर अगाडि बढ्ने कोसिस गर्नेछु। 5 को र 6 को पढाइ अन्तर्गत पर्ने मेरो छिमेकीको पेशा, छिमेकीहरूसँगको व्यवहार अनि समाज र समुदायको परिचयका बारेमा केही सिक्ने कोसिस गर्नेछौं। आज 5 र 6 मा पढ्ने यी दुईवटा फरक फरक विषयहरूलाई फरक फरक समयान्तरमा म केलाउन कोसिस गर्नेछु। साना साना भाइ बहिनीहरू, तपाईहरू कलम र कापी लिएर रेडी हुनुहोस् है त। भाइ बहिनीहरू, अब एउटा कुरा के भने, सीता भन्ने एकजना कक्षा 5 मा पढ्ने विद्यार्थी अथवा छात्रा, उनका धेरै साथीभाइहरू छन् र उनी सबै उनकै कक्षामा पढ्ने गर्दछन्। उनीहरू स्कुल गएर छुट्टी भए पश्चात खेल्दै घर जाने गर्दछन् र शनिबारको दिन सीता उनका साथीहरूकोमा गएर खेल्दछिन्। त्यस्तै उनका साथीहरू पनि सीतासँग सीताको घरमा गएर खेल्दछन्। अब सीता साथीहरूको घरमा जाँदाखेरि उनका बुबा आमालाई नमस्ते गरेर आदर गर्दछिन् अथवा उनले सम्बोधन गर्छिन् अनि नमस्ते गर्छिन्। त्यस्तै सीताका साथीहरू पनि सीताको घरमा गएर उनका बुबा आमालाई नमस्ते
गर्दछन् भन्नाले उनीहरू विनम्र स्वभावले शिष्ट स्वभावले एकअर्काका बुवा आमालाई सम्बोधन गरेर बोलाउँदछन्। कुनै साइनो कुनै सम्बन्ध नभए तापनि उनीहरू काका काकी मामा माइजू अथवा त्यस्तै भनेर बोलाउने गर्दछन्। अब भाइ बहिनीहरू हामीहरूले छिमेकमा कस्तो सम्बन्ध स्थापित गर्ने त, कस्तो सम्बन्ध बनाउने? राम्रो सम्बन्ध बनाउँदा सबैलाई राम्रो हुन्छ र त्यस्तो मानिसलाई सबैले मन पनि पराउँछन्। गाउँमा आउने जाने त चलिरहन्छ, एकअर्काको घरमा जाने खेल्ने उनीहरूसँग सँगै बसेर खाने रमाइलो गर्ने त छँदैछ। तर कहिलेकाहीँ गाउँमा एकअर्काको कुरा काट्ने बानीहरू पनि भएका मानिसहरू भेटिन्छन्। प्यारा भाइ बहिनीहरू, अब के यस्ता कुरा काट्ने मानिसहरूको कुरा सुनेर हामीहरूले झगडा गर्ने त? हामीहरूले कहिले पनि सत्य तथ्यका आधारमा मात्रै कुनै पनि कुरा पत्याउनु पर्दछ। अरूको बारेमा नराम्रो भनेको, अरूलाई नराम्रो सम्बोधन गरेर अरूलाई होच्याएर कोही पनि मानिस ठुलो हुँदैन। यस्ता कुरा गर्ने मानिसहरूले समाजमा सधैँ नराम्रो व्यवहार गरिरहेका हुन्छन्। हामीहरूले उनीहरूलाई सकिन्छ भने राम्रा कुराहरूले पाठ सिकाउन सकिन्छ, नत्र उनीहरूका कुरालाई त्यति धेरै ध्यान नदिइकन हामीले अरूसँगको सम्बन्धलाई यथावत राख्न सकारात्मक कुराहरू मात्र लिनु पर्दछ। नराम्रो बानीले कोही खुसी हुँदैन। भन त, के नराम्रो बानी भएका मानिसहरूलाई तपाईहरू मन पराउनुहुन्छ? अवश्य कसैले मन पराउँदैन। हामी शिष्ट र नरम भएर सबैसँग बोल्नुपर्छ। समाजमा बस्ने अथवा छिमेकमा बस्ने सबै मानिसहरू समान हुन्। सबैलाई हामीहरूले समान व्यवहार गर्नुपर्छ। समान व्यवहार गरेन भने समाजमा द्वन्द्व अथवा समाजमा झै झगडा आउने सम्भावना बढी हुन्छ। जुन समाजमा मेलमिलाप छ, जुन समाजमा एकअर्कालाई सम्मान गरिन्छ, त्यो समाजमा शान्ति लामो समयसम्म रहिरहन्छ। नत्र समाजमा अशान्त हुन्छ र मानिसहरूमा सम्बन्ध नराम्रो स्थापित भई समाज विकास पनि रोकिन सक्छ। अब यो त भयो भाइ बहिनीहरू, हामीहरूले छिमेकका मान्छेहरूमा कस्तो खालको सम्बन्ध देखाउने, कस्तो सम्बन्धलाई स्थापित गर्ने, कसरी सम्बन्ध राम्रो बनाउने। छिमेकमा पनि हामीले नम्र भएर सबैसँग आदर व्यवहार गर्यौं भने त्यो समाज राम्रो हुन्छ र समाज मात्र होइन मानिसहरू पनि राम्रो हुन्छन्। जुन समाजमा शान्त, जुन समाजमा नम्रता, जुन समाजमा शिष्टता रहन्छ त्यो समाजमा पक्कै पनि विकासले पनि फड्को मार्छ। त्यसैले हामीहरूले समाजमा बस्दाखेरि घरका छेउमा रहनुभएका छिमेकीहरूलाई हामीहरूले सम्मान गर्नुपर्छ, नम्र भावनाले बोल्नुपर्छ। यो नै हामीहरूले गर्ने छिमेकीहरूसँगको सम्बन्ध हुन्छ। अब भाइ बहिनीहरू, अर्को कुरा म भन्न गइरहेको छु, के यसलाई लेख्न सक्नुहुन्छ? तपाईहरूको घरको छेउमा भएका घरहरू के थरी मानिसहरू बसोबास गर्नुहुन्छ र उहाँहरूले कस्तो कस्तो पेशा गर्नुहुन्छ, पेशा तथा व्यवसाय गर्नुहुन्छ? फेरि भन्नुस् त, तपाईहरूका छिमेकीहरूको पेशा व्यवसाय के हो? सायद तपाईहरूले अनुमान गर्नुभयो होला। पेशा अथवा व्यवसाय भन्नाले मानिसले गर्ने काम हो जसबाट पैसा आर्जन अथवा पैसा कमाउन र घर सञ्चालन गर्नको लागि गरिने क्रियाकलाप पनि बुझ्न सकिन्छ। पैसा आर्जनको लागि मात्र बसेर केही हुँदैन।
काम गर्नको लागि सबैजना आफ्नो आफ्नो ठाउँबाट केही न केही गरिरहनु भएको हुन्छ। कोही संसारमा काम गर्नुहुन्छ, कोही गाडी चलाउनुहुन्छ, चालक हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ। त्यस्तै धेरै धेरै पेशा व्यवसाय गर्ने मानिसहरू हाम्रो वरिपरि रहनु भएको छ। तपाईहरुलाई थाहा छ, बिना पेशा बिना व्यवसाय मानिसहरू बस्न सक्छन्? हो, सक्दैनन्, किनभने पेशा व्यवसाय नै मान्छेको जीवनको आधार हो। अब एउटा सानो कुरा म भन्न गइरहेको छु, जस्तो कि रामको बुवा डाक्टर हुनुहुन्छ, तर के डाक्टर भएर मात्र हुन्छ त? अवश्य हुँदैन, किनभने उहाँलाई धेरै मानिसहरूको आवश्यकता पर्छ र उहाँको छेउमा सबै डाक्टरहरू पनि हुनुहुन्न। कोही कृषक हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही कानुनी परामर्शदाता हुनुहुन्छ, वकिल हुनुहुन्छ र कोही भने अन्य कार्यमा, अन्य पेशामा संलग्न हुनुहुन्छ। उदाहरणको लागि छिमेककै कुरा गरौं, रामको बुवा डाक्टर हुनुहुन्छ, सीताको बुवा कृषक हुनुहुन्छ, त्यस्तै हरिको बुवा शिक्षक, श्यामको आमा रेडियोमा काम गर्नुहुन्छ, बिन्दुको आमा कानुनी परामर्श दिने वकिल हुनुहुन्छ। अब भन्नु त, के सबै मान्छेका पेशा एकै छन् त? अथवा तपाईका छिमेकमा भएका सबै मानिसहरूका पेशा एकै छन् त? हो, अवश्य छैनन्। पेशा व्यवसाय भन्नाले के बुझिन्छ भन्ने कुरा मैले अगाडि नै भनिसकेको छु। फेरि यसलाई के तपाईहरु टिप्पणी गर्नुहुन्छ? पेशा व्यवसाय वा काम भन्नाले पारिवारिक दैनिकीको सञ्चालनको लागि गरिने कामलाई बुझ्न सकिन्छ, अथवा आर्थिक वा पैसा उपार्जन वा कमाएर पारिवारिक आवश्यकता पूरा गर्ने कुरा भन्न पनि सकिन्छ। सबैको काम फरक फरक हुन्छ, तर कत्तिको पेशा भने मिल्ने पनि गर्दछ है। हाम्रो छिमेकमा पनि त्यस्तै धेरै पेशा व्यवसाय गरेर बस्ने मानिसहरू हुनुहुन्छ। कोही मेकानिक, कोही डकर्मी, कोही सिकर्मी, कोही शिक्षक, कोही वकिल अधिवक्ता, कोही डाक्टर र कोही इन्जिनियर हुनुहुन्छ। त्यस्तै व्यापार व्यवसाय गरेर बस्ने पनि हुनुहुन्छ। भाइ बहिनीहरू, व्यापार व्यवसाय भन्नाले दोकान अथवा त्यस्तै कुनै किसिमको सामानहरू बेचबिखन गरेर पैसा आर्जन गर्ने मानिसहरू पनि हुनुहुन्छ। कोही पशुपालन गर्नुहुन्छ, कोही कृषिको काम गर्नुहुन्छ। अब भाइ बहिनीहरू, तपाईको छिमेकमा पनि त्यस्तै विभिन्न फरक फरक पेशा गरेर बस्ने मान्छेहरू हुनुहुन्छ। के तपाई आफ्नो कापीमा तपाईका वरिपरि रहनुहुने छिमेकीहरूका 10 वटा पेशाहरू लेख्न सक्नुहुन्छ? यो तपाईले तयार गर्नुहोस् है त। त्यस्तै तपाईमा रहनुहुने, तपाईका घर वरिपरि रहनुहुने कुनै 10 व्यक्तिका नाम र उहाँहरूको पेशालाई कापीमा उतार्न पनि सक्नुहुन्छ। यसरी नै आज मैले भाइ बहिनीहरूलाई छिमेकीहरूसँगको सम्बन्ध कसरी स्थापित गर्ने र कस्ता कस्ता पेशा व्यवसाय भएका मानिसहरू हाम्रो छिमेकमा हुनुहुन्छ भन्ने कुरा पनि यहाँ भनिसकेका छौं। मलाई लाग्छ कक्षा 5 मा हुने भाइ बहिनीहरूले आफ्नो सामाजिक अध्ययनको यो पहिलो पाठ आज लिँदै हुनुहुन्छ। यो एउटा रमाइलो पाठ पनि हो, किनभने यो सामान्य रूपमा हाम्रै वरिपरि, हाम्रै छरछिमेकमा रहनुहुने मानिसहरूको बारेमा अध्ययन गरिने एउटा पाठ भएकोले हामीहरूलाई साह्रै रमाइलो पनि लाग्न सक्छ। भाइ बहिनीहरू, के तपाईहरू घरमा मात्रै बसेर सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ? हुँदैन। तपाईहरू छिमेकमा गएर
उहाँहरूको नाम, उहाँहरूको कामलाई टिपोट गर्न पनि सक्नुहुन्छ। हामी एक्लै बस्न पनि सक्दैनौं। समाजमा हामीलाई छिमेकको आवश्यकता धेरै पर्दछ। त्यसैले यहाँहरूले छिमेकमा सहयोग आदान प्रदान गर्ने कार्य मात्र होइन, उहाँहरूलाई सम्मान साथ हामीले सम्बोधन गर्ने पनि गर्नु पर्दछ। अब दुईटा कुरा हामीहरूलाई पक्का भयो। हाम्रा घर वरिपरि, हाम्रा छरछिमेकमा धेरै पेशा व्यवसाय गर्ने मान्छे हुनुहुन्छ, नम्बर 1। दोस्रो भनेको चाहिँ हामीहरूले उहाँहरूसँग राम्रो सम्बन्ध स्थापित गर्नु पर्दछ। भाइ बहिनीहरू, त्यसरी नै आज म यहाँभन्दा थोरै फरक एउटा विषयमा पनि कुरा गर्न गइरहेको छु, जुन सायद कक्षा 5 लाई काम नलाग्न पनि सक्छ, तर सुन्दामा केही बिग्रिने छैन र यो कक्षा 6 को लागि अलि उपयोगी रहने भएकोले मैले यहाँ केही कुरा भन्न गइरहेको छु। र कक्षा 6 को विषयमा आज हामी समाज सामुदायिक परिचय भन्ने पाठलाई थोरै बुझ्न कोसिस गर्नेछौं। समाज र समुदायको परिचय के हो त? यसलाई हामीले बुझ्नु आवश्यक छ। आज म घरबाट निक्लिँदाखेरि साना केटाकेटीहरू कमिलाको तातीमा उभिएर चिच्याइरहेका थिए। म छक्क परे। नजिकै गएर मज्जाले निहालेको त त्यो कमिलाको तातीले ठूला खानेकुराहरू बोकेर तानिरहेका थिए। सकी नसकी तानेको त्यो खाना देखेर म पनि छक्क परे। नानीहरू त छक्क पर्ने नै भए, किनभने यो चाहिँ एउटा समूह भएकोले उनीहरूले ठूलो खानालाई पनि तान्न सकिरहेका थिए। र कमिलाको तातीलाई हामी के भन्दछौं? समूह पनि भन्दछौं। यस कमिलाको ताती अथवा कमिलाको समूह। त्यस्तै माउरीको गोलोले पनि धेरै धेरै कामहरू गर्न सफल भएका छन्। जनावरहरू पनि सधैँ सँगै बस्ने कोसिसमा हुन्छन्। बथान छोडेर अथवा उनीहरूको समूह छोडेर टाढा गए भने उनीहरूलाई जोखिम हुन्छ। हामी त त्यसमा पनि विवेकशील प्राणी मान्छे। त्यसैले भाइ बहिनीहरू, अब यो कक्षामा आज समाज भनेको के हो, त्यो समुदायको परिचय कस्तो हुन्छ भनेर हामी के अध्ययन गर्न गइरहेका छौं। भाइ बहिनीहरू, मानिसको समूहलाई हामी समाज भन्दछौं। मानिसको समूहलाई हामी समाज भन्दछौं। अब आउनुहोस् है समाजको परिभाषालाई सरल तरिकाले बुझौं। समाज भनेको एकै प्रकारको रहन सहन, व्यवस्था, धर्म अंगाल्ने एवं एकै ठाउँमा बसोबास गर्ने मानिसको समूह हो। बुझ्नुभयो? अथवा बुझ्नु भएन भने म फेरि भन्न गइरहेको छु है त। एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसको समूह नै समाज हो। समान उद्देश्य प्राप्त गर्ने सबै थरीका मानिसका सामूहिक सक्रियता र एकता नै जीवन्त समाजका आधार हुन्। भन्नाले एउटा समाज समुदाय बसेर मात्र केही हुँदैन, अथवा एउटा समुदाय एउटा समाज बनेर मात्र पनि केही हुँदैन। समाजका सम्पूर्ण व्यक्तिहरू, समाजमा रहने सम्पूर्ण सदस्यहरू सक्रिय रूपमा आफ्नो आफ्नो कार्यपेशामा लागेको हुनुपर्दछ। त्यस्तै उनीहरूले एक अर्कालाई सहयोगी भावनाले सहयोग गर्ने र सबैको उद्देश्य प्राप्त गर्नको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट काम गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र जुन समाजमा मानिसहरू सक्रिय छन्, जुन समाजमा उद्देश्य प्राप्त गर्नको लागि सबैले केही न केही काम गरिरहेका छन्, त्यो समाज नै के हो त? जीवन्त समाज हो। जीवन्त समाज भनेको चाहिँ सक्रिय समाज। र भाइ बहिनीहरू, कमिलाको समूह मैले भने, त्यस्तै मौरीको समूह मैले भने, त्यस्तै जनावरहरूको समूह पनि मैले भने,
र हामी मानिसको समूहको बारेमा अध्ययन गरिरहेका छौं। यदि सबै जनावरहरूलाई पनि समूहको आवश्यकता पर्छ भने हामी त अझ मानिस। अब हाम्रो समाज चाहिँ कसरी बनेको छ त? हाम्रो समाज कसरी बन्दछ? के समाज चाहिँ एक ठाउँमा बसेर सुरक्षाको लागि प्रत्याभूति गर्ने मात्र हो त? अवश्य होइन। यसमा सांस्कृतिक कुराहरू छन्, भौगोलिक कुराहरू छन्, धार्मिक कुराहरू छन्। यी सबै कुराहरूले चाहिँ हाम्रो समाज बनेको हुन्छ। हामी एक अर्कामा धेरै तरिकाले सम्बन्ध स्थापित गरेर सम्बन्ध बनाएर बसेका छौं। भाइ बहिनीहरू, अब म भन्न गइरहेको छु भूगोल भन्नाले विभिन्न स्थान जस्तै पहाड, हिमाल, तराई अथवा एक ठाउँबाट अर्को ठाउँको क्षेत्रलाई। यो भूगोल धर्मसँग जोडिएर, संस्कृति हामीहरूले मनाउने चाडपर्व संस्कृतिहरूसँग जोडिएर, विज्ञान र प्रविधिसँग जोडिएर विकास निर्माण आदिका आधारमा निर्माण हुने नै समाज हो। समाज स्थापित हुनका लागि धेरै आधारहरू आवश्यकता पर्दछ। भूगोलका आधारमा बन्ने समाजलाई भौगोलिक समाज भनिन्छ। जस्तो सामाजिक रूपमा कुनै एक भूगोलमा बसोबास गर्ने मानिसहरू त्यो भूगोल क्षेत्रका सामाजिक समूहहरू हुन्। धर्मका आधारमा धार्मिक समाज पनि स्थापित भएका हुन्छन्। प्यारा भाइ बहिनीहरू, आज कक्षा 5 र 6 को विषयमा हामी अध्ययन गरिरहेका छौं र आजको विषय छ सामाजिक शिक्षा। र मैले भने समाज कसरी बन्छ त? अब यसपछि म भाइ बहिनीहरूलाई भन्न गइरहेको छु समुदाय भनेको के हो। समाजलाई अंग्रेजीमा सोसाइटी भनिन्छ। थोरै बुझ्नको लागि मैले अंग्रेजी शब्दलाई जोडेको छु, यसलाई सोसाइटी भनिन्छ। त्यस्तै समुदायलाई कम्युनिटी भनिन्छ। कम्युनिटी भन्नाले समुदाय भन्ने बुझिन्छ। एउटै भूभागमा बस्ने रहन सहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिसको समूहलाई समुदाय भनिन्छ। उदाहरणको लागि कुनै निश्चित क्षेत्रमा, कुनै एउटा एरियामा बस्ने मानिसहरूले एकै किसिमको परम्परा, धर्म, भाषा र त्यस ठाउँको नियमलाई पालना गरी बसिरहेका हुन्छन्। यो सानो क्षेत्रभित्र रहने समुदायहरूको एउटा झुण्ड हो, अथवा यो सानो समयमा बस्ने मानिसहरूको एउटा समूह हो। यसैलाई समुदाय भनिन्छ। अब दुईटा शब्द मैले प्रयोग गरेँ, समाज र समुदाय। आखिरी यो दुईटामा भिन्नता के छ र? यो दुईटामा समानताहरू पनि छन् भने यो दुईटामा भिन्नताहरू पनि त्यस्तै रहेका छन्। समाज भनेको एउटा बृहत क्षेत्र हो भने समुदाय भनेको एउटा सीमित क्षेत्रभित्र, एउटा निश्चित क्षेत्रभित्र बसोबास गर्ने मानिसहरूको समूह हो। यी दुवै समूह नै हुन्, तर समाज ठूलो समूह हो भने समुदाय सानो क्षेत्रभित्र रहने समुदाय भन्ने बुझिन्छ। समुदाय समाज भन्दा सानो हुन्छ। समाजको एउटा अंगका रूपमा समुदाय रहन्छ। समुदाय भनेको समाजको एउटा अंग हो भन्नाले एउटा समाजमा धेरै समुदाय हुन सक्छन्। समुदाय मिलेर एउटा समाजको निर्माण हुन्छ। जस्तै परिवार मिलेर समुदायको निर्माण पनि हुने गर्छ। परिवार भन्दा ठूलो समुदाय हो भने समुदाय भन्दा ठूलो समाज हो। समुदायमा सामुदायिक भावना बढी हुन्छ, आधारभूत आवश्यकता अनन्त हुन्छ
भन्नाले आधारभूत आवश्यकता आदान प्रदान गर्दछन्। प्रत्येकमा आफ्नो भन्ने भावना व्याप्त हुन्छ किनकि यो सानो हुन्छ। एकअर्कामा प्रेम, सद्भाव, माया, अपनत्व एउटा समुदायमा बढी हुन्छ। प्राय कुनै निश्चित भौगोलिक क्षेत्रभित्र संगठित हुन्छ भने समाज भौगोलिक सीमा भन्दा बाहिर पनि जान सक्छ। समाज चाहिँ बृहत हुन्छ भन्नाले एउटा समुदायबाट समाज अझै फराकिलो रूपमा धेरै समुदायहरूलाई समेटेर बनेको हुन्छ। त्यसैले के भन्न सकिन्छ भने समाज चाहिँ बृहत हुन्छ, यो फराकिलो हुन्छ। जे भए पनि अब अन्तिममा के भन्न सकिन्छ भने अपनत्व, सामूहिक भावना, जिम्मेवारी, सुरक्षा, एकता, सहकार्यता, मेलमिलाप आदि समाज र समुदायमा पाइने समानता हुन्। अब भन्नुस् त के समानता हामी पाउन सक्छौं? दुवै समुदाय र समाजले त्यहाँ बस्ने मानिसहरूमा पाइने गुणहरू अपनत्व, सामूहिक भावना, सबैमा एकअर्कामा सामूहिक रूपमा सहयोग आदान प्रदान गर्ने भावना, आफ्नोपनको भावना र आफूले गर्नुपर्ने निर्वाह गर्नुपर्ने जिम्मेवारी, सुरक्षा, एकअर्काको सुरक्षा अथवा समाजको सुरक्षा अथवा समुदायको सुरक्षा, एकता, सबैमा एकता आवश्यक परेको बेलामा सबैले एकअर्काको समस्यालाई झेल्न सक्ने वा टार्न सक्ने खालको प्रवृत्ति, सहकार्यता, एकअर्कामा सहयोगको काम गर्ने, मेलमिलापको कार्य गर्ने आदि समाज र समुदायमा पाइने समानता हुन्। यी समानता नभएमा एउटा समुदाय अथवा समाज स्थापित हुँदा पनि यसको केही फाइदा हुँदैन। त्यसैले समाज र समुदायमा आवश्यक पर्ने गुणहरू यी एकै प्रकारका रहेका छन्। प्यारा भाइ बहिनीहरू, आज मैले यहाँहरूलाई कक्षा 5 र 6 को सामाजिक विषयमा अध्यापन गराइने पहिलो पाठलाई आधार मानेर केही कुरा सिकाएको छु। अब आजको कक्षामा तपाईहरुले कति बुझ्नुभयो, यहाँहरूलाई केही समस्या छ कि? यी सबै कुराहरू रेडियो साथीको टेलिफोन नम्बर जुन यहाँहरूलाई शेयर गरिएको छ, दिइएको छ त्यसमा अथवा फेसबुक पेजमा लाइभ सुनेर पनि आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। अब म फेरि अर्को क्लासमा भेट्न गइरहेको छु। आजको क्लास कस्तो भयो? आशा गरौं यहाँहरूले केही कुरा सिक्नु भएको छ र आजको लागि धन्यवाद। भाइ बहिनीहरूलाई फेरि स्वागत छ कार्यक्रम रेडियो स्कुलमा। तपाईहरुले भर्खरै कक्षा 5 र 6 का लागि तयार पारिएको कक्षा सुनिसक्नु भएको छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अबको पालोमा कक्षा 7 र 8 का भाइ बहिनीहरूका लागि तयार पारिएको कक्षाहरू सञ्चालन गर्दै कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस् है त। नमस्ते, रेडियो साथीको प्रस्तुति रेडियो स्कुलमा तपाईहरु कार्यक्रम सुनिरहनु भएको छ। अवश्य पनि आजको रेडियो स्कुलमा म यो कक्षामा तपाईहरुलाई कक्षा 7 र 8 सँग सम्बन्धित रहेर सामाजिक विषय लिएर उपस्थित भएको छु। म तपाईहरुकै शिक्षक केशव पोखरेल। त भाइ बहिनीहरू, तपाईहरु अब आजको कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू अवश्य पनि तपाईहरुसँग सम्बन्धित सामाजिक विषयका केही कुराहरू, पाठका कुराहरू लिएर म उपस्थित भएको छु। ध्यानपूर्वक कार्यक्रमलाई सुनेर बस्नुहोला र केही कुराहरू टिप्न मन लागे खाता कलम लिएर तयारी अवस्थामा बस्नुहोला। त भाइ बहिनीहरू, आज कार्यक्रममा अर्थात हाम्रो कक्षामा हामी राज्यका आधारभूत तत्व जस अन्तर्गत तत्वहरूका बारेमा हामी कुराकानी गर्नेछौं। अवश्य पनि तपाईहरुलाई थाहा छ राज्य भनेको के हो भन्ने कुरा सबैभन्दा पहिला हामीले कुराकानी गर्नुपर्ने हुन्छ र म राज्यको परिचयतर्फ तपाईहरुलाई लिएर जानेछु। त भाइ बहिनीहरू, आजको राज्यको आधारभूत तत्व अन्तर्गतका तत्वहरू पढिरहँदाखेरि हामीले सर्वप्रथम त राज्यको बारेमा बुझ्नुपर्ने हुन्छ। राज्य भनेको समुदायहरूको पनि समुदाय हो। भाइ बहिनीहरू, यसलाई राजनीतिक समुदाय पनि भनिन्छ।
निश्चित सिमानाभित्र बसोबास गर्ने मानिसको समुदायलाई राज्य मान्ने गरिन्छ। यस्तो राज्यभित्र विभिन्न जात जाति, वर्ग, लिंग र समुदायका मानिसहरूको बसोबास रहेको हुन्छ। त भाइ बहिनीहरू, तपाईहरू आफै विचार गर्नुहोस् त, तपाईहरूको वरिपरि समुदायमा विभिन्न जात जातिका मानिसहरू, विभिन्न वर्गका मानिसहरू, विभिन्न लिंगका मानिसहरू बस्नुहुन्छ कि हुन्न? अवश्य पनि हामी एउटा राज्यभित्र छौं, हामी नेपाल राज्यभित्र छौं र हाम्रो वरिपरि बस्ने, हाम्रो समुदायमा बस्ने मानिसहरूलाई हेर्यौं भने पनि हामीलाई थाहा हुन्छ राज्यभित्र विभिन्न जात जाति, वर्ग, लिंग र समुदायका मानिसहरूको बसोबास रहेको हुन्छ, होइन त? राज्य मानिसको हितको लागि विकसित भएको हो। राज्यको उत्पत्ति मानिसको उत्पत्तिसँग भएको मानिन्छ। एकजना विद्वान दार्शनिक अरस्तुले भनेका छन्, राज्यको उत्पत्ति मानवीय राजनीतिक एवं सामाजिक आवश्यकता पूरा गर्न भएको हो। राज्य मानिसको चाहना परिपूर्ति गर्नका लागि स्थापना भएको प्राकृतिक संस्था हो। त भाइ बहिनीहरू, राज्य सरकार भन्दा फरक हुन्छ। राज्यको एउटा पक्ष मात्र सरकार हो, यो बुझ्नुपर्ने हुन्छ हामीले। सरकार भनेको राज्य होइन, राज्यको एउटा पक्ष चाहिँ सरकार हो। राज्यको प्रतिनिधिका रूपमा सरकार रहेको हुन्छ। राज्य स्थायी स्वभावको हुन्छ भने सरकार परिवर्तनशील हुन्छ। तपाई हामीलाई थाहा छ, राज्यको संविधान, राज्यको कानून बमोजिम सरकारहरू परिवर्तन भइरहन्छन्। जस्तो हाम्रो देशमा हाम्रो संविधान बमोजिम 5-5 वर्षमा सरकारहरू परिवर्तन गर्ने प्रावधान रहेको छ। राज्य स्थायी स्वभावको हुन्छ भने सरकार परिवर्तनशील हुन्छ, यो तपाईहरुले थाहा पाइसक्नुभयो। अवश्य पनि भाइ बहिनीहरू, राज्यसँग मौलिक अधिकार र शक्ति हुन्छ, अर्थात राज्यको आफ्नै अधिकार हुन्छ, आफ्नै शक्ति हुन्छ भने सरकारसँग संविधानद्वारा दिएको अधिकार र शक्ति मात्र हुन्छ। जुन संविधानले तोकिदिएको हुन्छ, प्रत्याभूत गरेको हुन्छ, ती शक्ति, ती अधिकार मात्र सरकारसँग रहेका हुन्छन्। त भाइ बहिनीहरू, अवश्य पनि तपाईहरुले राज्य भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला, होइन त? अब भने हामी राज्यका आधारभूत तत्वहरूका बारेमा केही छलफल गरौं है त। भाइ बहिनीहरू, तपाईहरुले पढेकै हुनुपर्छ, हाइड्रोजन र अक्सिजन ग्यास मिलेर के बन्छ? अवश्य पनि पानी बन्छ। यसैगरी शरीरमा हाम्रो शरीर पनि हाड, मासु, पानी आदि विभिन्न तत्वले बनेको हुन्छ। त्यसैगरी एउटा घर बनाउँदा पनि विभिन्न तत्वहरूको प्रयोग भएको हुन्छ, हो कि हैन भाइ बहिनीहरू? त्यस्तै एउटा राज्य हुनका लागि पनि विभिन्न आधारभूत तत्वहरू आवश्यक पर्दछ। त यस्ता तत्वको अभावमा राज्य हुन सक्दैन। कुनै पनि एउटा तत्वको कमी भयो भने जसरी घर बनाउन सकिँदैन, हाम्रो शरीर कमजोर हुन्छ हाम्रो शरीरको कुरा गर्दा भने, त्यस्तै राज्य पनि एउटा तत्वविहीन भयो भने राज्य हुन सक्दैन। राज्यका आधारभूत तत्वहरूमा भूमि, जनसंख्या, सरकार, सार्वभौम सत्ता र संविधान रहेका हुन्छन्। यी भने राज्यका आधारभूत तत्वहरू हुन्। के अरे त? तपाईहरुले टिप्नुभयो भाइ बहिनीहरू? फेरि एकपटक भन्छु है त। भूमि, जनसंख्या, सरकार, सार्वभौम सत्ता र संविधान, यी चाहिँ राज्यका आधारभूत तत्वहरू हुन्। आधारभूत भनेका पहिलो प्राथमिकतामा रहेका तत्वहरू हुन्। त भाइ बहिनीहरू, यी तत्वहरूमध्ये हामी आज यस पाठमा अर्थात हामी आजको कक्षामा भूमि र जनसंख्याका विषयमा छलफलहरू गर्नेछौं। सर्वप्रथम भूमि राज्यको एउटा तत्वको बारेमा हामी छलफल गरौं है त। भूमिलाई जमिन वा भूभाग पनि भन्ने गरिन्छ, माटो पनि भन्छौं हामी, होइन त? भूमि नभएको राज्य हुन सक्दैन। कल्पना गर्नुस् त, अहिले तपाई बसेको जमिन राज्यको हो कि होइन? हामी कुन राज्यमा छौं? हामी नेपालमा छौं। यो जमिन नेपालको हो। अहिले हामीले हाम्रो समाचारहरूमा हाम्रो देशमा यही भूमिका बारेमा विवादहरू भइरहेको कुराहरू सुनिरहेका छौं कि छैनौं त भाइ बहिनीहरू? तपाईहरुले सुन्नु भएको छ? कालापानीको कुरा, लिपु लेकको कुरा, के कुरा भइरहेका छन्?
पक्कै पनि तपाईहरुलाई थाहा छ, तपाईहरु समाचार सुन्ने गर्नुहुन्छ, रेडियो टेलिभिजन हेर्ने गर्नुहुन्छ, सुन्ने गर्नुहुन्छ। पक्कै पनि ती लिपुलेक, कालापानी त्यो भूमिको लागि विवादहरू भइरहेका छन्। त्यो भूमि नेपाल राज्यको हो, तर भारतले आफ्नो नक्सामा राखेको कारणले अहिले विवाद भएर नेपालले पनि त्यो भूमिहरूलाई नक्सामा जुन अवस्थामा थियो त्यही अवस्थामा कायम राख्नको लागि नक्सा निकालेको छ, होइन त? हामीले बनाउँदै आएका नक्साहरूमा अलिकति अहिले तपाईहरुले देख्नुभएको नक्सा परिवर्तित छ कि छैन? त्यही भूमि हो र हरेक राज्यको निश्चित भूमि हुन्छ। जसरी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा तराईको समथर भूभागसम्मको भूमि नेपाल राज्यको हो। भूमिलाई राज्यको शरीरको रूपमा पनि हेर्न सकिन्छ। जसरी शरीर बिना मानिसको जीवन कल्पना गर्न नसकिए जस्तै भूमि बिनाको राज्य पनि बन्न सक्दैन। त भाइ बहिनीहरू, भूमिलाई राज्यको भौतिक आधार पनि भनिन्छ। राज्य बन्नका लागि स्थायी रूपमा जनता बस्ने निश्चित भूमि चाहिन्छ। जसरी तपाई हामी बसिरहेका छौं, भूमिभित्र सीमा क्षेत्र, वायुमण्डल, खनिज पदार्थ, वन जंगल, नदी नाला, समुद्री तट आदि पर्दछन्। जसरी हामी हाम्रो ठाउँबाट हेर्यौं भने पनि हामी यी सबै कुराहरू देख्छौं, त्यो भूमिमै हुन्छ। अवश्य पनि हाम्रो देशको पनि सीमा छ, हाम्रो देशमा पनि वायुमण्डल छ, होइन त? त्यसैगरी खनिज पदार्थहरू पनि छन्, वन जंगलहरू पनि छन्, खोला नालाहरू पनि छन्। त्यसैले त हाम्रो राज्य बनेको छ एउटा। त राज्य हुनको लागि भूमि एउटा के रहेछ त? तत्व रहेछ। राज्यको एउटा आधारभूत तत्व भूमि रहेछ। त भाइ बहिनीहरू, तपाईहरुले भूमिको बारेमा बुझेपछि अब म लिएर जान्छु तपाईहरुलाई जनसंख्यातर्फ। जनसंख्या पनि एउटा राज्यको महत्वपूर्ण आधारभूत तत्व रहेको छ। कुनै निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण मानिसको समूहलाई जनसंख्या भनिन्छ। केलाई जनसंख्या भनिदो रहेछ त? फेरि पनि है त, एकपटक म दोहोर्याउँछु। पक्कै पनि जनसंख्याको परिभाषा लेख्नु पर्दा, अर्थात जनसंख्या भनेको के हो भनेर लेख्नु पर्दा हामीले लेख्नुपर्ने हुन्छ कुनै निश्चित भौगोलिक क्षेत्रभित्र अर्थात भूगोलभित्र, कुनै निश्चित भूगोलभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरूको समूहलाई। त्यहाँ कुनै लिंग, जात जाति, उमेरको आधारमा विभाजित गरिँदैन। ती सम्पूर्ण त्यस क्षेत्रभित्र बस्ने सम्पूर्ण मानिसहरूको समूहलाई जनसंख्या भनिन्छ। त भाइ बहिनीहरू, पक्कै पनि जनसंख्या भनेको के हो तपाईहरुलाई थाहा भयो होइन त? जनसंख्या पनि राज्यका लागि एउटा नभई नहुने तत्व हो। कतिपयले यसलाई प्रथम अनिवार्य तत्व पनि मानेका छन्। राज्यको एकदम प्रथम अनिवार्य तत्वको रूपमा पनि यसलाई मान्ने गरेका छन् धेरै विद्वानहरूले। जनसंख्या राज्यको गतिशील तत्व पनि हो, किनभने जनसंख्या परिवर्तन भइरहन्छ, चलायमान भइरहन्छ, एक ठाउँबाट अर्को ठाउँमा सर्छ, कम बेसी भइरहन्छ। त्यसकारणले यसलाई गतिशील तत्वको रूपमा मानिन्छ। राज्यका लागि कति जनसंख्या चाहिन्छ भन्ने कुनै निश्चित हुँदैन। कम बेसी कुनै देशमा धेरै, कुनै राज्यमा धेरै जनसंख्या भएको हामीले सुनेका छौं, हैन? त्यसैगरी कुनै देशहरूमा, कुनै राज्यहरूमा थोरै जनसंख्या हुन्छ। तपाईहरुलाई थाहा छ, हाम्रा छिमेकी दुईवटा राष्ट्रहरू विश्वकै धेरै जनसंख्या भएका देशहरूमा पर्छन्, हो कि होइन? त भाइ बहिनीहरू हेर्नुहोस्, उत्तरतर्फको चीन र दक्षिणतर्फको भारतका कुरा गर्नुहुन्छ भने विश्वमै धेरै जनसंख्या भएका देशहरूमा पर्छन्, अर्थात राज्यहरूमा पर्छन् भने उनीहरूको अगाडि हाम्रो देशको जनसंख्या धेरै थोरै छ, हो कि होइन त भाइ बहिनीहरू? एकजना विद्वान अरस्तुले भनेका छन्, असल नागरिक भएमा राज्य पनि असल हुन्छ भनेका छन्। नागरिक भन्नुको मतलब जनसंख्या। हाम्रो जुन जनसंख्या छ त्यो राज्यको नागरिक हुन् र असल नागरिक भयो भने हाम्रो देश पनि अथवा राज्य पनि असल हुन्छ अरे। हामी विश्वमा धेरै देख्छौं, राज्यमा असल नागरिक भएका राज्यहरूले धेरै विकास गरेका छन्। राज्यमा विभिन्न भाषा, धर्म, संस्कृति पनि रहेका पाइन्छ। विभिन्न जनसंख्याले अर्थात विभिन्न नागरिकहरूले भिन्न भिन्नै भाषा, धर्मको पालना गरिरहेको भेट्छौं हामी। त भाइ बहिनीहरू, राज्यको प्रगति
त्यहाँ बस्ने जनसंख्याको गुण र क्षमतामा भर पर्दछ। त अब भाइ बहिनीहरू, तपाईहरुले राज्यको आधारभूत तत्व अन्तर्गत भूमि र जनसंख्याको बारेमा बुझ्नुभयो होला। पक्कै पनि मैले आशा गरेको छु तपाईहरुले भूमि र जनसंख्याको बारेमा बुझिसक्नु भएको छ। अब चर्चा गरौं राज्यका अन्य तत्वहरूको बारेमा। ती तत्वहरूमध्ये पहिलो रहेको छ सरकार। सरकार पनि राज्यको एउटा आधारभूत तत्व अन्तर्गत पर्दछ। राज्यको तेस्रो अनिवार्य तत्व भनेको सरकार हो। भूमि र जनसंख्याले मात्र राज्य बन्दैन। हामीले अघि छलफल गरेका थियौं भूमि र जनसंख्या राज्यका आधारभूत तत्वहरू हुन् भनेर। त्यसैगरी अब तेस्रो तत्वको रूपमा सरकार रहेको छ। सरकार राज्य सञ्चालनका माध्यम वा साधन हो। भाइ बहिनीहरू, राज्य सञ्चालन गर्ने माध्यम भनेको सरकार हो। सरकारको माध्यमबाट कुनै पनि राज्य सञ्चालित हुन्छ। सरकार बिनाको जनता वा जनसंख्या असंगठित र अराजक हुन्छ। देशमा रहेका राज्यमा रहेका जनसंख्यालाई परिचालन गर्ने, जनसंख्यालाई चलाउने र उनीहरूलाई संगठित बनाउनको लागि सरकार आवश्यक पर्दछ। तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भाइ बहिनीहरू। त्यसैले सरकारले जनतालाई सही रूपमा परिचालन गर्छ। सरकारले आफ्नो सीमाको सुरक्षा, कानून निर्माण र शान्ति सुरक्षा गर्दछ। सरकारका विभिन्न कामहरू मध्ये का महत्वपूर्ण कामहरू भनेको विभिन्न सीमाको सुरक्षा गर्नु, त्यसपछाडि कानून निर्माण गर्नु र जनसंख्या अथवा देशका नागरिक, राज्यका नागरिकको शान्ति र सुरक्षाको प्रबन्ध मिलाउनु सरकारको मुख्य कामहरू पर्दछन्। त्यस्तै अन्य कामहरू पनि छन् सरकारको। राजस्व संकलन गर्नु, प्रशासन सञ्चालन गर्नु, वैदेशिक सम्बन्ध कायम गर्ने लगायतका कामहरू पनि सरकारले गर्दछ। राजस्व संकलन भन्नाले के त भाइ बहिनीहरू? देशमा विभिन्न सेवा सुविधाहरू प्रदान गरे बापत करहरू उठाउने र देशको विकास निर्माणको कामहरू, हामीले अघि तोकिएका कामहरूमा खर्च गर्नको लागि चाहिने रुपियाँ पैसा संकलन गर्ने कामलाई राजस्व संकलन भनिन्छ। त राजस्व संकलन गर्ने काम पनि कसको रहेछ त? सरकारको। त्यसैगरी प्रशासन सञ्चालन गर्नु। प्रशासन देश सञ्चालनका विभिन्न अंगहरू हुन्छन्। ती अंगहरू, ती कार्यालयहरू सञ्चालन गर्ने काम प्रशासन सञ्चालनको काम अन्तर्गत पर्दछन्। र प्रशासन सञ्चालनका लागि पनि राजस्व अर्थात आर्थिक संकलन गर्नुपर्ने हुन्छ र त्यसबाट प्रशासन सञ्चालन गरेर देश विकास, देश निर्माणको कामहरू गर्न सकिन्छ। त्यस्तैगरी वैदेशिक सम्बन्ध कायम गर्ने काम पनि कसको रहेछ त? सरकारको। अवश्य पनि वैदेशिक सम्बन्ध भन्नाले एक देशले अर्को देशमा आफ्नो सम्बन्धहरू स्थापना गर्नुलाई वैदेशिक सम्बन्ध भनिन्छ। र एउटा राज्यको सम्बन्ध अरू राज्यहरूसँग राम्रो हुनुपर्छ, सकुशल हुनुपर्छ भनेर सरकारले ती कामहरू गर्ने गर्दछ। वैदेशिक सम्बन्ध कायम गर्ने कामहरू गर्दछ। सरकारको कार्य गर्न कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका लगायत अन्य संवैधानिक अंगको व्यवस्था पनि गरिएको हुन्छ। त भाइ बहिनीहरू, तपाईहरुले सुन्नुभएको होला कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ नेपालको संवैधानिक अंगहरूमा प्रमुख अंगका रूपमा रहेका छन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। तपाईहरुलाई थाहा छ न्यायपालिकाले के काम गर्छ? न्यायपालिकाले न्याय दिने काम गर्छ। कसैलाई दुःख पर्यो, कसैलाई कानून बमोजिमको उसले कारबाही पाएन अथवा कारबाही हुन सकेन भने न्याय दिने काम न्यायालयले गर्छ। हाम्रो देशमा पनि न्यायपालिकाको रूपमा अदालतहरू रहेका छन् धेरै ठाउँमा। त्यसैगरी संवैधानिक अंग अन्तर्गतै व्यवस्थापिका पनि पर्छ। हामीले सुनेका छौं, भाइ बहिनीहरूलाई थाहा छ, व्यवस्थापिका भनेको संसद हो। संसद हामीले सुनेका छौं नि, हामीले चुनेर पठाएका, निर्वाचनद्वारा पठाएका मानिसहरूले के गर्ने गर्छन्? व्यवस्थापिका सञ्चालन गर्ने गर्छन् अथवा व्यवस्थापिका सञ्चालित हुन्छ। र व्यवस्थापिकामा कानून बनाउने कामहरू हुन्छ र व्यवस्थापिकामा रहेका सदस्यहरूले नै कानून बनाएर देशको राज्य सञ्चालन गर्नको लागि सहयोग पुर्याइरहेका हुन्छन्।
त कार्यपालिका भनेको पनि त भाइ बहिनीहरूले सुन्नुभएको होला। अवश्य पनि कार्यपालिका भनेको मन्त्री परिषद हुन्छ, मन्त्रीमण्डल हुन्छ, प्रधानमन्त्री मन्त्रीहरू हुन्छन्, जसलाई हामी सरकार भन्ने गर्छौं। त्यो सञ्चालन गर्ने, देश सञ्चालन गर्नको लागि बनाइएको व्यवस्थापिकाले बनाएका कानूनहरू नियमहरूलाई प्रयोग गर्दै देश विकासको कामहरूलाई अगाडि बढाउने काम भनेको कार्यपालिकाले गर्छ, अर्थात सरकारले गर्छ। त्यस्तै अन्य विभिन्न संवैधानिक अंगहरू पनि रहेका हुन्छन् सरकार अन्तर्गत। र वर्तमान समयमा लोकतान्त्रिक र जनताको इच्छा अनुसार चल्ने सरकार राम्रो मानिन्छ। सरकारले सबै जनताहरूले भने अनुसारको जनतालाई सही ढंगले परिचालन गर्न सक्ने सरकारलाई नै राम्रो सरकार मानिन्छ। त भाइ बहिनीहरू, राज्यका आधारभूत तत्वहरू मध्येमा सरकार एउटा अर्थात तेस्रो तत्वको रूपमा हामीले छलफल गर्यौं, होइन त? अब भने हामी सार्वभौम सत्ताको बारेमा छलफल गर्नेछौं। त भाइ बहिनीहरू, सार्वभौम सत्ता एक प्रकारको विशेष शक्ति हो। यसलाई शासन सञ्चालनको अधिकार मानिन्छ। आफ्नो सीमा क्षेत्रभित्र राज्यलाई प्राप्त सत्ताको अधिकार सार्वभौम सत्ता हो। अर्थात आफ्नो देशको सीमानाभित्र रहेको शक्ति जुन हुन्छ त्यसलाई नै सार्वभौम सत्ता भनिन्छ। सार्वभौम सत्तालाई सम्प्रभुता पनि भनिन्छ। के भनिन्छ अरे त भाइ बहिनीहरू? सम्प्रभुता। यो राज्यको अति महत्वपूर्ण र अनिवार्य तत्व हो। यसलाई राज्यको प्राण पनि भनिन्छ। सार्वभौम सत्ता भएन भने राज्य सञ्चालन अथवा राज्यलाई सहज रूपमा लिन सकिँदैन। कुनै पनि राज्य हुनको लागि सार्वभौम सत्ता हुनुपर्छ। यसको अभावमा राज्यले पूर्णता प्राप्त गर्न सक्दैन। यसले राज्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्व र मान्यता प्रदान गर्छ। त भाइ बहिनीहरू, सार्वभौम सत्ताले राज्यलाई राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा महत्व दिने गर्दछ। संविधान कानूनमा सार्वभौमिकता कसमा रहने भन्ने कुराको स्पष्ट व्यवस्था गरिएको हुन्छ र हाम्रो देशको संविधान 2072ले पनि नेपालको सार्वभौम सत्ता नेपाली जनतामा रहने व्यवस्था गरेको छ। त भाइ बहिनीहरू, राज्यको आधारभूत तत्वहरू अन्तर्गत हामीले छलफल गरिरहेका छौं सार्वभौम सत्ताको बारेमा। अब छलफल गर्छौं आजको कक्षाको अन्तिम राज्यका आधारभूत तत्वहरू अन्तर्गत संविधानको बारेमा। त भाइ बहिनीहरू, राज्यको अर्को महत्वपूर्ण तत्व संविधान पनि हो। यो देशको मूल कानून हो। संविधानलाई कुनै पनि राज्यको अथवा कुनै पनि देशको मूल कानूनको रूपमा लिइन्छ। त भाइ बहिनीहरूलाई थाहा छ हाम्रो देशको संविधान अर्थात नेपालको अहिलेको वर्तमान संविधान कहिले घोषणा गरिएको थियो? पक्कै पनि थाहा छ, 2072 साल असोज 3 गते। र संविधानले राज्यको सञ्चालनका तौर तरिका र जनताका अधिकार र हकहरूको सुनिश्चितता गरेको हुन्छ। त्यसरी एउटा सफल र सबल राज्य हुनका लागि विभिन्न तत्वको आवश्यकता पर्दछ। त भाइ बहिनीहरू, राज्यले सरकार मार्फत जनतालाई विभिन्न सेवा सुविधा उपलब्ध गराउँछ। जनताको सुरक्षा गर्दै देशमा शान्ति कायम गर्नु राज्यको मुख्य दायित्व हो र जनताको इच्छा अनुसार लोकतान्त्रिक शासन पद्धति अपनाउनु हरेक राज्यको कर्तव्य हो र यी सबै कुराहरूको प्रत्याभूति हाम्रो देशको अथवा प्रत्येक राज्यको संविधानले अर्थात त्यो देशको मूल कानूनले गरेको हुन्छ। जसरी हाम्रो देशको मूल कानून अर्थात हाम्रो देशको संविधानले पनि राज्यको लोकतान्त्रिक शासन पद्धति अपनाउनु पर्छ भनेर निश्चित गरेको छ, त्यसैगरी राज्यमा संविधानले अरू कुराहरूलाई पनि जनताको लागि निश्चित गरिएका हुन्छन्। ती कुराहरू जनता समक्ष पुर्याउने काम भनेको सरकारले गर्दछ। त यसरी हरेक राज्यका आधारभूत तत्वहरू एक अर्कासँग जोडिएर रहेका हुन्छन्। त भाइ बहिनीहरू, आज हामीले राज्यका आधारभूत तत्वहरू अन्तर्गत जम्मा 5 वटा तत्वहरूको बारेमा छलफल गर्यौं, होइन त? भन्न सक्नुहुन्छ भाइ बहिनीहरू, आज हामीले के छलफल गर्यौं?
राज्यका आधारभूत तत्वहरू अन्तर्गत सबैभन्दा पहिला हामीले कुन तत्वको बारेमा छलफल गर्यौं? अवश्य पनि तपाईहरुले टिपेर बस्नु भएको होला। पक्कै पनि हामीले पहिलो तत्वको रूपमा भूमिको बारेमा छलफल गर्यौं। त्यसपछाडी अवश्य पनि भाइ बहिनीहरू हामीले त्यसपछाडी जनसंख्याको बारेमा छलफल गर्यौं। त्यसपछाडी आएर हामीले छलफल गर्यौं सरकार। सरकार पनि राज्यको एउटा आधारभूत तत्व रहेको छ। त त्यसैगरी अर्को तत्व भनेको सार्वभौम सत्ता पनि हो र यो के पनि हो त भन्दा राज्यको एउटा विशेष शक्ति पनि हो। हामीले त्यो कुराहरु पनि यहाँ गर्यौं र अन्तिममा हामीले कुरा गर्यौं देशको मूल कानून अथवा राज्यको मूल कानून संविधान। संविधान पनि राज्यको एउटा आधारभूत तत्व हो भनेर कुराहरु गर्यौं। त भाइ बहिनीहरू पक्कै पनि तपाईहरुले थाहा पाउनु भयो होला हैन? राज्यका आधारभूत तत्वहरू भूमि, जनसंख्या, सरकार, सार्वभौम सत्ता र संविधान। हामीले हाम्रो कक्षामा यी कुराहरुका बारेमा बुझ्नु जरुरी छ र तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला आजको कक्षाबाट भन्ने आशा राख्दछु र आजको कक्षाबाट तपाईहरुसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। भाइ बहिनीहरू, तपाईहरु अहिले कार्यक्रम रेडियो स्कुल सुन्दै हुनुहुन्छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023-563-037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अब आजको अन्तिम कक्षामा कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदैछ। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस्। नमस्कार भाइ बहिनीहरू, सर्वप्रथम म मेरो परिचय दिन गइरहेको छु। मेरो नाम गोपाल प्याकुरेल हो। म शहीद दशरथ चन्द मावि मेचीनगर 13 चाराली झापाको माध्यमिक तहको सामाजिक विषय शिक्षक हो। भाइ बहिनीहरू, आज म तपाईहरुले अध्ययन गर्ने माध्यमिक तहको अनिवार्य विषय अन्तर्गत सामाजिक अध्ययन विषय शिक्षकको रूपमा तपाईहरु सामु प्रस्तुत भएको छु। यस रेडियो साथी मार्फत तपाईहरु सुन्दै हुनुहुन्छ। तपाईहरु यो कार्यक्रम सुनिरहँदा आफूसँग सम्बन्धित पाठ्यपुस्तक र डट लेख्ने लिएर उपस्थित हुनुपर्नेछ। तपाईहरु यो लामो समयदेखि यो विश्व परिवेशमा जुन भाइरसको प्रकोप छ त्यसको असर हामीले पनि झेलिरहेका छौं। लकडाउनको परिस्थितिमा अवस्थामा हामी रहेका छौं। यो लकडाउनको परिस्थितिबाट विगत 2 महिना यता तपाई घरमै रहनु भएको छ। विद्यालयमा प्रत्यक्ष रूपमा पठन पाठनका कामहरू बन्द भएका छन्। यो लकडाउनको परिस्थितिमा तपाईहरु घरमा बसेर के गरिरहनु भएको छ त्यो हामी सबैको चासो र सरोकारको विषय हो। अझ हामी शिक्षकहरू तपाईहरुको अवस्थासँग धेरै नै चिन्तित रहेका छौं। यो शिक्षण कार्य गर्नुभन्दा पनि पहिले म तपाईहरुलाई केही समसामयिक कुराको बारेमा जानकारी गराउँदछु। यो अवस्थामा तपाईहरु घरमै बस्नुपर्छ। नेपाल सरकारले घरमै बस्न उर्दी जारी गरेको छ। यसबाट जोगिने सर्वोत्तम उपाय भनेको लकडाउन नै हो, एकान्तवास नै हो। यो अवस्थामा तपाई विद्यार्थीहरूले सरसफाईमा ध्यान दिनुपर्छ। स्वास्थ्य खानपानका कुराहरूमा लाग्नुपर्छ। बजारका खानेकुराहरू खानु हुँदैन। त्यसैगरी आफूलाई अनावश्यक रूपमा शंका पनि गर्नु हुँदैन। मलाई कोरोनाले भेट्यो कि छोयो कि, मलाई रुगा लाग्यो, टाउको दुखो, सामान्य कतिखेर हुन पनि सक्छ। यो मौसम त्यसको बेला पनि हो। त्यसैले नभएका कुरामा डर मान्नु पनि हुँदैन र हामीले आफ्नो शरीरमा रहेको प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुपर्छ। त्यो वृद्धि गर्ने उपाय भनेको स्वस्थ खानपान नै मैले अघि भनिसकेको छु। त्यसैगरी घरमा रहेका बेला अथवा बाहिर केही कामले निस्कियो भने पनि हामीले बारम्बार साबुन पानीले मिची हात धुनुपर्छ। झरीमा भिज्नु हुँदैन। अहिले झरीको समय पनि छ। झरीमा तपाईहरु पक्कै पनि बाहिर जानुहुन्न, धुलो खेल्नुहुन्न, दैनिक नुहाइधुवाइ गर्नुहुन्छ। त्यसैगरी घरमा बसेर बुबा आमालाई घरका दैनिक कामकाजमा तपाईले सकेको सहयोग पुर्याउनुपर्छ। यो हाम्रो कर्तव्य पनि हो, हाम्रो सिकाइ पनि हो, हाम्रो सिपको विकास पनि गर्छ, व्यावहारिक सिपको विकास गर्छ। त्यस्तै आफूलाई बिसन्चो फिलिङ गर्नुभयो भने बुवा आमालाई पहिले अथवा अभिभावकलाई सुनाउनु तपाईको कर्तव्य पनि हो। यो अवस्थामा तपाई घरमा बसिरहँदा पठन पाठन विद्यालयमा पठन पाठन नभइरहँदाखेरि तपाईले विशेष गरी यो सामाजिक सिपसँग सम्बन्धित, सामाजिक विषयसँग सम्बन्धित
कुराहरूमा तपाईँ संलग्न हुन सक्नुहुन्छ। तपाईको रुचि अनुसारको चित्र तपाईले कोर्न सक्नुहुन्छ। कविता लेख्ने गर्नुहोस्। आफूलाई जस्तो जानिन्छ, जति जानिन्छ आफ्ना अभिभावकहरूबाट, अग्रजहरूबाट, केही घर परिवारबाट सिक्दै कविता लेख्ने गर्नुहोस्, गीत लेख्ने गर्नुहोस्, संवाद लेख्ने गर्नुहोस्, समाचार हेर्ने गर्नुहोस्। म अझ समाचारमा बढी विशेष जोड दिन चाहन्छु। तपाईँ एउटा विद्यार्थी हो, तपाईँ देशको एउटा भविष्यको कर्णधार पनि हो। त्यसैले समसामयिक समाचारहरू अवश्य पनि पढ्नुपर्छ। कम्तीमा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने अहिले पठन पाठन भएको समयमा त एकपटक टेलिभिजन अथवा रेडियोको समाचार हेर्ने र एउटा कम्तीमा पनि स्थानीय पत्र पत्रिका एउटा अध्ययन गर्ने भनेर म विद्यार्थीहरूलाई भन्ने गर्थे भने अहिले त अब फुर्सदको समय छ। तपाईले बारम्बार समाचार हेर्ने गर्नुपर्छ। यसले सामाजिक विषयलाई पूर्ण भूमिका खेल्दछ। त्यसैगरी घर परिवारमा झैझगडा नगर्ने, अनावश्यक तङ भनिन्छ नि, अनावश्यक तङ नगर्ने अभिभावकहरूसँग। जस्तो अब भाइ बहिनीहरू तपाईहरूको उमेर पनि त्यस्तै छ, टिनेजमा हुनुहुन्छ तपाईहरू। साथी भेट्न जान्छु भनेर बुवा आमासँग अलिकति जिद्दी गर्ने, अनि म यो खान्छु त्यो खान्छु पैसा दिनुहोस् भन्ने जस्ता गरेर बुवा आमालाई अनावश्यक तनाव सिर्जना गर्ने अनि घुर्क्याउने, रिसाउने गरियो भनेदेखि हाम्रो पाचन शक्तिमा हामी रिसायौं, हामी अलिकति चिन्ता लिएर बस्यौं भने हाम्रो पाचन शक्तिमा असर गर्छ। पाचन शक्ति असर गर्नु भनेको के हो त भन्दाखेरि हाम्रो इम्युनिटी पावर कम हुनु हो। यी सबै कुराहरूमा तपाईहरू ध्यान दिनुहोस् र लकडाउनमा सुरक्षित अवस्थाले बस्नुहोस् भन्ने म पहिलो तपाईहरुलाई एउटा सुझाव सल्लाह दिन चाहन्छु। भाइ बहिनीहरू, यो सामाजिक अध्ययन विषय एउटा सरल विषय हो, यसलाई जटिल विषय भन्नु हुँदैन, सरल विषयको रूपमा हामीले लिनुपर्छ। यसको सुरुवात सन् 1892 मा अमेरिकाबाट भएको। यसको अमेरिकाबाट यो विषयको सुरुवात भयो। पठन पाठन विद्यालय स्तरमा पठन पाठनको मान्यता पाएको हो र विश्वमा अन्य राष्ट्रहरूमा सन् 1955 देखि यसले पाएको विश्वव्यापी मान्यता पाएको हो। यसको यो विषयको केन्द्रबिन्दु भनेको मानिस हो। केन्द्रबिन्दु भनेको मानिस र मानिस बस्ने, मानिस रहने समाज हो। यसले मानिसको र अन्य मानिस र उसको वातावरण बीचको अन्तर सम्बन्धको अध्ययन गर्दछ। सामाजिक विज्ञानसँग सम्बन्धित रहेका छन्। यो एउटा बहुविषयक स्वभावको विषय हो। यस विषयले द्रुत गतिमा समाजमा भइरहेका विकासका गतिविधिहरू, सामाजिक गतिविधिहरू, आर्थिक गतिविधिहरू लगायत विभिन्न गतिविधिहरूलाई समेट्ने प्रयास गर्दछ। यो विषय विभिन्न समयमा अध्यावधि गर्नुपर्ने हुन्छ र मानवको विगत भन्दा पनि समकालीन मानवीय जीवनका समस्याहरूमा यसले जोड दिन्छ। ऐतिहासिक कुराहरू सँगसँगै वर्तमान कुराहरू, समकालीन कुराहरूलाई यसले जोड दिन्छ। यसका क्षेत्रहरू, सामाजिक अध्ययनका क्षेत्रहरू व्यक्ति, परिवार र छिमेकुन, स्थानीय स्तर, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तर, यसरी यसका क्षेत्रहरू हुन्। यो विषयले समस्यालाई, खास गरी समस्यालाई बुझ्न मद्दत गर्दछ। यो विषय समस्यामूलक, समस्या केन्द्रित विषयवस्तु हो र नेपालमा भन्ने हो भने विक्रम सम्वत 1990 मा पहिलो पटक एसएलसी को पाठ्यक्रममा समावेश भएको हो। यसले विषयवस्तुको सिकाइलाई लर्निङ बाई डुइङ मा जोड दिँदै शिक्षण गर्नुपर्ने कुराहरूमा जोड दिन्छ। यसले लर्निङ बाई डुइङ पहिले गर्ने अनि त्यसपछि सिक्ने, गराइबाट सिकाइ प्राप्त गर्ने सामाजिक सिपको विकास यसले गर्छ। यो विषय एउटा बहुविषयक स्वभाव भएको हुनाले तपाईले यो विषय एउटा रमाइलो साथ पढ्न सक्नुहुन्छ। तपाईका पाठ्यपुस्तकमा विभिन्न पाठहरू समावेश, ती पाठहरू म अहिले प्रस्तुत गर्नेछु। ती रमाइलोसँग तपाईले सिक्न सक्नुहुन्छ। यी विषयवस्तुहरूलाई हामी रेडियो मार्फत, रेडियो साथी मार्फत यी विषयवस्तु तपाईहरू, यस पुस्तकमा भएका विषयवस्तु, यो विषयमा भएका विषयवस्तुहरू तपाईँ समक्ष प्रस्तुत गर्ने प्रयास गर्छु। तपाईले दैनिक रूपले बिहिबार यो कार्यक्रम सुन्न सक्नुहुन्छ 11 देखि 11:30 बजेसम्म। म अब एउटा सामाजिक विषयको शिक्षक भएको नाताले सामाजिक विषयमा प्रवेश गर्न चाहन्छु तपाईहरू समक्ष। सामाजिक अध्ययन विषय एउटा व्यक्ति र समाजसँग सम्बन्धित विषय हो। सामाजिक विषय एउटा बहुविषयक विषय हो। धेरैवटा सामाजिक विज्ञानका विषयहरू मिलाएर बनाएको हुन्छ, जस्तो इतिहास, भूगोल, राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र जस्ता विषयहरू मिलाएर बनाएको विषय हो। यसलाई एउटा आइसक्रिमको स्वादको रूपमा पनि लिने गरिन्छ। त्यसैले यो विषयका विभिन्न एकाइहरूमा विभिन्न विज्ञानका, सामाजिक विज्ञानका विषयवस्तुहरूलाई एकीकृत गरेको छ। जम्मा
तपाईसँग अगाडि पाठ्यपुस्तक हुनुपर्छ। हेर्नुहोस् त, अगाडि विषय सूची निकालेर तपाईहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईको पाठ्यपुस्तकमा यो विषयका जम्मा 9 वटा एकाइ छन्, हो नि। 9 वटा एकाइमा सबैभन्दा पहिलो एकाइ भनेको हामी र हाम्रो समाज। तपाई पहिलो एकाइमा हामी र हाम्रो समाज, समाजको बारेमा, परिवारको बारेमा, आफ्नो बारेमा तपाईहरू यो एकाइमा पढ्न सक्नुहुन्छ। यो एकाइबाट तपाईहरूले समाजको बारेमा, समुदायको बारेमा सिक्न सक्नुहुन्छ। त्यसैगरी एकाइ 2 मा विकास र विकासका पूर्वाधारहरू। तपाईलाई थाहा छ, विकास राष्ट्रको मेरुदण्ड हो, समाजको मेरुदण्ड हो। विकास भन्ने बित्तिकै भौतिक विकासको कुरो मात्र नभएर अन्य समग्र विकासलाई लिइन्छ। विकासका पूर्वाधारहरू विद्युत, खानेपानी, सडक, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू हुन्। ती विकासका पूर्वाधारहरूको विकास नभइकन विकास हुन सक्दैन र विकास गर्दाखेरि अपनाउने प्रक्रियाहरू, विधिहरू, त्यसका मूल्य मान्यताहरू के छन् भन्ने कुराहरू हामी यसमा पढ्न सक्छौं र विकासका लागि आवश्यक पर्ने प्रक्रियाहरू पनि यसमा पढ्न सक्छौं, हामी सिक्न सक्छौं। त्यसैगरी भाइ बहिनीहरू, तपाईहरू एकाइ 3 मा हाम्रा सामाजिक मूल्य र मान्यता भन्ने पाठ पढ्न सक्नुहुन्छ। सामाजिक मूल्य र मान्यता, हामी को हौं त भन्दाखेरि हामी मानिस हौं। मानिस कहाँ बस्छ? समाजमा बस्छ। समाजभन्दा पहिले ऊ परिवारमा रहन्छ। एउटा व्यक्ति मिलेर परिवार बन्छ, परिवार मिलेर एउटा समाज बन्छ। समाजमा विभिन्न मूल्य मान्यताहरू, प्रचलनहरू रहेका छन्। तिनै मूल्य मान्यता, प्रचलनहरूको बारेमा हामी यो एकाइमा पढ्ने गर्छौं। त्यसैगरी एकाइ 4 मा हामी सामाजिक समस्या र समाधानको बारेमा पढ्ने गर्छौं। हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। अब त्यो भित्र पनि हाम्रा धेरै समस्याहरू छन्, सामाजिक जटिलताहरू रहेका छन्, सामाजिक समस्याहरू रहेका छन्। जस्तो छाउपडी प्रथा भयो, चेलीबेटी बेचबिखन भयो, लागु औषध ओसार पसार भयो, दुर्व्यसनी भयो, त्यसैगरी घुम्टो प्रथा भयो, देउकी प्रथा भयो। यस्ता हरेक किसिमका सामाजिक समस्याहरू छन्। ती समस्याहरूले हाम्रो समाजलाई आक्रान्त पारेको छ। हाम्रो देशको सामाजिक विकासमा बाधा पुर्याएको छ, आर्थिक विकासमा बाधा पुर्याएको छ, चेतनाको स्तर उकास्न समस्या परेको छ। यद्यपि यी समस्याहरू बिस्तारै हल हुँदै गइरहेका छन्। यी सबै समस्याको समाधान गर्ने भनेको शिक्षा नै हो। शिक्षा यी समस्याको समाधानका लागि के उपायहरू हुन सक्छन् भन्ने कुरो हामी एकाइ 4 मा अध्ययन गर्नेछौं। तपाईहरूलाई मैले एकाइ 1, एकाइ 2, एकाइ 3 र एकाइ 4 को बारेमा जानकारी गराइसकेँ। म फेरि भन्दैछु, एकाइ 1 मा हामी र हाम्रो समाजको बारेमा अध्ययन गर्छौं। 2 मा विकास र विकासका यसका पूर्वाधारहरूको बारेमा अध्ययन गर्छौं। 3 मा सामाजिक मूल्य र मान्यताको बारेमा अध्ययन गर्छौं र 4 मा सामाजिक समस्या र समाधान भनेर 4 वटा एकाइको बारेमा मैले जानकारी दिइसकेँ। अब तपाईँ नयाँ कक्षामा हुनुहुन्छ, जो 9 कक्षा 8 कक्षा उत्तीर्ण गरेर 9 कक्षामा जानुभएको छ, 9 उत्तीर्ण गरेर 10 मा जानुभएको छ, तपाईँहरूका लागि यो नौलो हुन सक्छ। 10 कक्षामा एसी रोकेर बसेका विद्यार्थीहरू, तपाईँ भाइ बहिनीहरूलाई यो नौलो पक्कै पनि होइन, पठन पाठन भइसकेको छ। यद्यपि नयाँ कक्षामा जाने विद्यार्थीहरूका लागि यो विषय क्रमको बारेमा मैले जानकारी दिन गइरहेको छु। यो सर्वप्रथम पहिलो कक्षाको लागि। त्यसैगरी एकाइ 5 मा नागरिक चेतना। यो नागरिक चेतना भनेको मानिस एउटा चेतनशील प्राणी हो। कुनै पनि राष्ट्रको राष्ट्र पहिचान प्राप्त व्यक्ति त्यो त्यसको नागरिक हो। त्यो नागरिकमा चेतना हुनुपर्छ। जबसम्म चेतनाको विकास हुँदैन तबसम्म यी माथिका सबै कुराहरू हराएर जान्छन्, यी माथिका सबै कुराहरू कमजोर भएर जान्छन्। त्यो नागरिक चेतना को विकास गर्ने काम सामाजिक विषयले गर्छ। नागरिक चेतना अन्तर्गत हामी राजनीतिक कुराहरूको अध्ययन गर्छौं। राजनीतिक कुराहरूमा देशको संविधानको बारेमा, देशको संविधानमा रहेका मौलिक हकको बारेमा, अनि देशको संविधानमा व्यवस्था गरेका अन्य कुराहरू जस्तो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संविधान सभा, त्यसैगरी अन्य विषयवस्तुको बारेमा हामी अध्ययन गर्छौं। अनि नागरिक चेतना सकिसकेपछि हामी एकाइ 6 मा प्रवेश गर्छौं। एकाइ 6 मा हाम्रो पृथ्वी भन्ने एकाइ छ। यो भूगोलसँग सम्बन्धित रहेको छ। अघिको नागरिक चेतना राजनीति शास्त्रसँग सम्बन्धित थियो भने हाम्रो भूगोलसँग सम्बन्धित छ। हाम्रो पृथ्वीमा
हाम्रो पृथ्वीमा हामी भूगोलसँग सम्बन्धित पाठहरू अध्ययन गर्नेछौँ। भूगोलसँग सम्बन्धित पाठहरूमा हामी हावापानी, यहाँका वनस्पति, यहाँको जनजीवनको बारेमा हामी पढ्छौँ। त्यति मात्रै नभएर विश्वको हावापानी, विश्वका विभिन्न महादेशहरूमा रहेका हावापानी र जनजीवनको बारेमा अध्ययन गर्छौँ र त्यहाँको राजनीतिक नक्सा, भौतिक नक्साको बारेमा हामी अध्ययन गर्छौँ। नक्सा भर्ने काम गर्छौँ। विभिन्न विवरणहरू नक्सामा छुट्याउँछौँ। नक्सा कोर्ने सिपको पनि हामी विकास गर्छौँ। त्यसै गरी हाम्रो विगतमा इतिहाससँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गर्नेछौँ। इतिहासमा 2007 सालसम्मको इतिहास हामी कक्षा 9 मा अध्ययन गर्छौँ भने कक्षा 10 मा गएर 7 साल पछाडि हालसम्मका ऐतिहासिक कुराहरूको हामी अध्ययन गर्छौँ। त्यसै गरी एकाइ 8 मा आर्थिक क्रियाकलाप यो अर्थशास्त्रसँग सम्बन्धित रहेको छ, आर्थिक जगतसँग सम्बन्धित रहेको छ। यो आर्थिक क्रियाकलापमा हामी बजेटका कुराहरू पढ्छौँ, सहकारीका कुराहरू पढ्छौँ। यो आर्थिक विकासको 3 खम्बे अर्थनीति भन्छ। 3 खम्बे अर्थनीतिमा सहकारी पनि एउटा महत्त्वपूर्ण छ। भाइ बहिनीहरू, सहकारी अहिले समाज विकासको, ग्रामीण क्षेत्रको विकासको एउटा मेरुदण्डको रूपमा साबित हुँदै गइरहेको छ। यी कुराहरू आर्थिक क्रियाकलापमा हामी पढ्छौँ। त्यसै गरी बजेट निर्माण प्रक्रियाका कुराहरू, त्यसै गरी योजनाका कुराहरू पढ्छौँ, पञ्चवर्षीय योजनाका कुराहरू पढ्छौँ। यी कुराहरू हामीले आर्थिक क्रियाकलाप अन्तर्गत पढ्ने गर्छौँ एकाइ 8 मा। र अन्तिम एकाइमा हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने एकाइ अन्तर्गत हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ र अन्तर्राष्ट्रिय जगतसँग नेपालको सम्बन्धका साथै सहयोगको आदान प्रदान कस्तो छ भन्ने कुराहरू हामी 9औं एकाइमा हामी अध्ययन गर्छौँ। अब तपाईहरूले यी सबै एकाइहरू पढिसक्नको लागि 1 वर्षको कोर्स हो यो। 1 वर्षमा तपाईहरू यी सबै कुराहरू अवश्य पनि पढिसक्नुहुन्छ। अब सामाजिक अध्ययन विषयले के सिपको विकास गर्छ, तपाईहरूले के कुरा जान्नुपर्छ भन्ने कुराहरू त्योतर्फ हामी लाग्दैछौँ। सामाजिक अध्ययन विषय सिकिसकेपछि, जस्तो तपाईँ गणित पढ्नुहुन्छ, गणितीय सिपको विकास गर्नुहुन्छ, नेपाली अङ्ग्रेजीमा भाषिक सिपको विकास गर्नुहुन्छ भनेदेखि सामाजिकमा विभिन्न सामाजिक सिपको विकास गर्नुहुन्छ। ती सामाजिक सिपहरू के हुन्छ भन्दाखेरि ती सिपहरूलाई खास गरी सृजनात्मक कार्य र सिपमूलक कार्य गरेर 2टा कार्यमा विभाजन गरिएको छ। सृजनात्मक कार्य अन्तर्गत तपाईले सिक्नै पर्ने, तपाईँ कक्षा 9 वा 10 का विद्यार्थीहरूले सिक्नै पर्ने कुराहरू कथा लेखन छ, कविता छ, कविता लेखन, गीत, वक्तित्व कला, संवाद, चिठी, सम्पादकीय, समाचार, चित्र कोर्ने, त्यस्तै गरी नारा तयार गर्ने, पम्पलेट तयार गर्ने, पर्चा तयार गर्ने, चार्ट तयार गर्ने, यस्ता विभिन्न सृजनात्मक कार्यहरू रहेका छन्। यो सृजनात्मक कार्य तपाईले ती अगाडिका एकाइहरू पढिसक्दा सँगसँगै तपाईले लिएर जानुहुन्छ, सँगसँगै तपाईँ सिक्दै जानुहुन्छ। सरहरूले तपाईलाई सँगसँगै सिकाउँदै जानुहुन्छ। तपाईले कथा लेख्न सिक्नुपर्छ। मैले फेरि पनि सृजनात्मक कार्य अन्तर्गत अलिक विस्तृत रूपमा गएँ। कथा लेख्न सिक्नुपर्छ, छोटा कथाहरू, लघु कथाहरू लेख्न सिक्नुपर्छ। ती कथा भनेका कस्ता हुन्छन् भने विषयवस्तुसँग हाम्रा पाठहरूसँग, जस्तो सामाजिक समस्या र पहिचान, सामाजिक समस्या र समाधान भन्ने एकाइ 4 मैले अघि भनिसकेको छु। काल्पनिक रूपले कथा लेख्नुपर्छ। हाम्रो गाउँमा, मेरो समुदायमा यस्तो सामाजिक समस्या थियो, यो सामाजिक समस्या यो भयो अनि यो व्यक्तिले यसो गर्यो भनेर एउटा काल्पनिक रूपले कथा कोर्न सक्नुहुन्छ। तपाईँ कथाको माध्यमबाट सामाजिक समस्यालाई उजागर गर्न सक्नुहुन्छ। कविता लेखन मार्फत विषयवस्तु कविता लेखन मार्फत प्रस्तुत गर्न सक्नुहुन्छ, गीत मार्फत। अनि वक्तित्व कला, तपाईँ वक्तित्व कला प्रतियोगितामा भाग लिनको लागि पनि भाषा विषय, नेपाली, विशेष गरेर नेपाली विषयले यो तपाईहरू सिक्नुहुन्छ। त्यसै गरी सामाजिक विषयका विषयवस्तु अन्तर्गत रहेर व्यक्तित्व कलाको विकास पनि गर्नुपर्छ। तपाईले संवाद लेख्न सक्नुपर्छ। विभिन्न विषयवस्तु हाम्रा सामाजिक विषयवस्तु, सामाजिक अध्ययनका विषयवस्तुसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तु राखेर तपाईँ संवाद लेख्न सक्नुहुन्छ। संवाद छोटो हुनुपर्छ, संवाद लामो लेख्नु हुँदैन। विषयवस्तुमा तुरुन्तै प्रवेश गर्नुपर्छ। खास गरी 4टा स्टेज हुनुपर्छ यो संवादमा। लामो संवाद, के छ, के खायो, कसो गर्यो, अनि निन्द्रा लागेन जस्ता कुराहरू सोधिरहनु आवश्यक छैन। ठ्याक्कै विषयवस्तुमा प्रवेश गरेर 2 जना बीचको संवाद खास गरी प्रस्तुत गर्नुपर्छ। त्यो सिपको विकास तपाईले गर्नुपर्छ। अनि चिठी
चिठी लेख्न सिक्नुपर्छ। अब सामाजिक समस्याको बारेमा होस् वा हाम्रा विगतको बारेमा होस्, आर्थिक क्रियाकलापका बारेमा होस्, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा होस्, नागरिक चेतनासँग सम्बन्धित विभिन्न विषयवस्तु, राजनीतिक विषयवस्तुका सम्बन्धमा होस्, तपाईँले चिठी पनि लेख्न सक्नुपर्छ। त्यसका विषयवस्तु लाएर चिठी लेख्नुपर्छ। अब सम्पादकीय, तपाईँले सम्पादकीय सिक्न र बुझ्नलाई सजिलो छ। तपाईँ पत्र पत्रिका हेर्ने गर्नुहोस्। पत्र पत्रिका, हरेक पत्र पत्रिकामा सम्पादकका विचार, समसामयिक विचारहरू, समसामयिक सवालहरूमा सम्पादकको विचार हुन्छ एउटा कुनै पेजमा, त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी समाचार कोर्नुपर्छ। समाचार लेख्ने सिपको विकास गर्नुपर्छ। पहिले नै तपाईँले एउटा सिपको विकास गर्नुपर्छ, समाचार लेख्ने सिपको। त्यो सिपको विकास गर्नको लागि सरहरूले तपाईँलाई सिपको विकास गराउने प्रयास गर्नुहुन्छ। तपाईँ आफैले पनि पत्रिकामा कसरी लेख्ने रहेछ भनेर पत्रिका हेर्दै गएपछि तपाईँ बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। चित्र कोर्नुपर्छ। तपाईँले चित्र, विभिन्न खालका चित्रहरू कोर्नुपर्छ। त्यो सिपको विकास हुनुपर्छ। नारा, सामाजिक समस्यासँग, विशेष खास गरी सामाजिक समस्यासँग सम्बन्धित एउटा नारा तयार गर्नुहोस् भनेर परीक्षामा सोधिरहने गरिन्छ। नारा लेख्न सिक्नुपर्छ। त्यस्तै गरी पम्पलेट तयार गर्ने, पर्चा बनाउने, चार्ट बनाउने, यस्ता काममा तपाईँ लाग्नुपर्छ। त्यति मात्रै नभएर राजनीतिक दलका घोषणा पत्र पनि तयार गर्नलाई तपाईँले सिक्नुपर्छ। यी सृजनात्मक कार्य अन्तर्गत पर्छन्। त्यसै गरी सिपमूलक कार्य, सिपमूलक कार्यमा तपाईँले कुनै पनि विषयवस्तु, कुनै पनि तथ्याङ्कको सूची तयार गर्ने, सिपको विकास गर्नुपर्छ। त्यसै गरी तालिका तयार गर्ने, स्तम्भ चित्र तयार गर्ने, वृत्त चित्र तयार गर्ने, तालिका, स्तम्भ चित्र, सूची भनेका तपाईँका गणित विषयसँग पनि सम्बन्ध राख्दछ। तपाईँले गणित विषयमा पनि यी कुराहरू सिकिसकेको हुनुपर्छ। अनि समय रेखा, यो समय रेखा तपाईँले समयलाई रेखामा देखाउने विषयवस्तु हो। यो सिपमूलक कार्यले इतिहाससँग सम्बन्ध राख्दछ, इतिहासका विषयवस्तुसँग सम्बन्ध राख्दछ। त्यसै गरी नक्सा कोर्ने, तपाईँले खास गरी आफ्नो जिल्लाको, आफ्नो प्रदेशको, आफ्नो देशको, अनि त्यस्तै गरेर विश्वको नक्सा, कुनै पनि महादेशको नक्सा कोर्ने सिपको विकास तपाईँले गर्नुहुन्छ। यो भूगोलसँग सम्बन्ध राख्दछ। हाम्रो पृथ्वी भन्ने पाठसँग सम्बन्ध राख्दछ। अनि योजना निर्माणका कुराहरू तपाईँको यो विषयवस्तु भनेको हामीले अघि भनिसकेका छौँ। एकाइ 2मा विकास र विकासका पूर्वाधारहरू र आर्थिक क्रियाकलाप, यी दुईटै पाठहरूसँग यसको सम्बन्ध रहेको छ। तपाईँ ती पाठहरू अन्तर्गत सिक्न सक्नुहुन्छ। त्यसै गरी प्रश्नावली बनाउने, कुनै प्रतिवेदन तयार गर्नको लागि, तपाईँ कुनै लघु अध्ययन गर्नको लागि सामाजिक विषयमा धेरै क्रियाकलापहरू रहेका छन्। समुदायमा गरेर गरिने क्रियाकलापहरू रहेका छन्। कक्षा कोठामा सिकिने भन्दा पनि तपाईँ समुदायमा गएर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। समुदायमा गएर कुनै अध्ययन गर्नको लागि र प्रतिवेदन तयार गर्नको लागि सर्वप्रथम प्रश्नावलीको आवश्यकता पर्दछ। ती प्रश्नावलीहरू तपाईँले बनाउन सिक्नु पर्दछ। पोस्टर बनाउन सिक्नु पर्दछ। समाचार लेखन सृजनात्मक कार्य अन्तर्गत पर्यो भने समाचार सङ्कलन सिपमूलक कार्य अन्तर्गत पर्दछ। तपाईँले समाचार सङ्कलन, तपाईँको समुदायमा भएका कुनै पनि गतिविधिहरूलाई समाचारको रूपमा लेख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको सृजनात्मक कार्य पनि हुन्छ भने सिपमूलक कार्यमा पनि तपाईँ पोख्त बन्न सक्नुहुन्छ। त्यसै गरी विद्यालयमा भएका गतिविधिहरूलाई पनि समाचारको रूपमा तपाईँले लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी मैले अघि भनिसकेँ, प्रश्नावली तयार गरिसकेपछि प्रतिवेदन लेखनमा हामी लाग्छौँ। प्रतिवेदन लेख्ने सिपको विकास पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी खास गरी सामाजिक विषयमा प्राप्त गर्नुपर्ने सिपहरू, जान्नुपर्ने कुराहरू यिनै छन्। मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। विद्यार्थी भाइ बहिनीहरू, अब म यो पहिलो दिनको क्लास भएको हुनाले तपाईँहरूलाई यो विषयको मूल्याङ्कन प्रक्रियातर्फ गइरहेको छु। अब मूल्याङ्कनलाई 2 भागमा विभाजन गरेको छ। यो विषयको मूल्याङ्कनलाई 2 भागमा विभाजन गरेको छ। तपाईँले कति सिकाइ उपलब्धि प्राप्त गर्न सक्नुभयो वा भएन भनेर जाँच्नको लागि आवश्यक पर्ने मूल्याङ्कनलाई 2 भागमा विभाजन गरिएको छ। एउटा सैद्धान्तिक परीक्षा हुन्छ जो 75 पूर्णाङ्कको हुन्छ, 75 अङ्कको रहेको छ, र अर्को प्रयोगात्मक परीक्षा हुन्छ। त्यो प्रयोगात्मक परीक्षा 25 अङ्कको रहेको छ। 25 अङ्कको प्रयोगात्मक परीक्षा तपाईँले उत्तीर्ण गर्नुपर्ने हुन्छ। दुवैतर्फ उत्तीर्ण गर्नुपर्छ। त्यो प्रयोगात्मक मूल्याङ्कन तपाईँको 25 अङ्कमा पनि विभिन्न 4वटा विषयवस्तु रहेका छन्। त्यसमा सकारात्मक व्यवहार परिवर्तन, सामाजिक विषयले व्यवहार परिवर्तनलाईमा जोड दिन्छ। खास गरी सिकाइ भनेको नै व्यवहार परिवर्तन हो। सकारात्मक व्यवहार परिवर्तनमा तपाईँको 5 अङ्क छ।
तपाईको व्यवहार परिवर्तन भयो भएन, सकारात्मक रूपले तपाईले परिवर्तन गर्न सक्नुभयो सक्नु भएन भन्ने कुरा हेरेर सरहरूले म्याडमहरूले तपाईलाई 5 अङ्क सम्मान प्रदान गर्न सक्नुहुन्छ। प्रयोगात्मक मूल्याङ्कन फाइल हुन्छ, तपाईको फाइल खडा गरिएको हुन्छ। प्रयोगात्मक विभिन्न समयमा वर्षभरिमा प्रयोगात्मक कार्य गरेर फाइल खडा गरिएको हुन्छ। त्यो फाइलका आधारमा 10 अङ्क प्रदान गरिन्छ। परियोजना कार्य, क्षेत्र भ्रमण र प्रतिवेदन भन्ने शीर्षक अन्तर्गत 5 अङ्क रहेको छ। तपाईले विभिन्न समयमा परियोजना कार्य गर्नुपर्ने हुन्छ। परियोजना कार्य तपाईका पाठ्यपुस्तकमा पाठ भन्दा पछाडि दिएको छ, हरेक पाठहरूमा प्राय दिएको छ। क्षेत्र भ्रमण तपाईले गर्नुहुन्छ र प्रतिवेदन तयार गर्नुहुन्छ, त्यसमा 5 अङ्क रहेको छ। त्यस्तै गरी प्रयोगात्मक परीक्षा, अब यो समग्र तामा प्रयोगात्मक परीक्षामा 5 अङ्क रहेको छ र 25 अङ्क। अब त्यसमा 75 पूर्णाङ्कको परीक्षा तपाईले रिटन रूपले दिनुपर्छ, लिखित रूपले दिनुपर्छ। यसमा पनि लामो उत्तर आउने प्रश्न सोधिन्छ, छोटो उत्तर आउने प्रश्न सोधिन्छ र धेरै छोटो उत्तर आउने प्रश्नहरू सोधिन्छ। त्यसमा धेरै छोटो उत्तर आउने प्रश्नहरू जम्मा 7 वटा सोधिन्छ। जो 75 पूर्णाङ्कको परीक्षा सैद्धान्तिक परीक्षाको कुरा गर्दैछु, म चर्चा गर्दैछु। 7 वटा प्रश्नहरू सोधिन्छन् 1 नम्बर गोटाका। छोटो उत्तर आउने प्रश्न 4 नम्बर गोटाका 10 वटा प्रश्न सोधिनेछन्। जम्मा पूर्णाङ्क 40 हुन्छ छोटो उत्तर आउने, समूह ख भनिन्छ। त्यस्तै गरी समूह ग मा तपाईलाई 28 पूर्णाङ्क रहेको, एउटा प्रश्नको 7 अङ्क रहने गरी 4 वटा प्रश्न सोधिन्छ, जसमा 28 अङ्क हुन्छ। जम्मा सैद्धान्तिक परीक्षा तपाईले 21 वटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। 21 वटा प्रश्नको उत्तर तपाईले 135 मिनेटमा तपाईले दिइसक्नुपर्छ र प्रत्येक 1 अङ्कका लागि तपाईले 1.8 मिनेट समय लाग्छ। 1.8 मिनेटमा तपाईले उत्तर दिनुपर्ने हुन्छ। 135 मिनेटमा उत्तर दिइसक्नुपर्छ 75 को लागि। 90 वटा एकाइ मैले यस विषयवस्तुमा यस पाठमा भएका विभिन्न एकाइहरूमा रहेका 9 वटा एकाइ भित्र रहेर यी प्रश्नहरू सोधिनेछन्। विशिष्टीकरण तालिकाको बारेमा म लामो गरी जान्न, यो मैले मूल्याङ्कनका विधि, मूल्याङ्कनका प्रक्रियाहरूको बारेमा मात्रै तपाईलाई चर्चा गरेँ। अब तपाईलाई सामाजिक अध्ययन विषय शिक्षण गरिरहँदाखेरि तपाई प्रत्यक्ष रूपले संलग्न हुनुपर्छ। शिक्षक भन्दा पनि विद्यार्थी केन्द्रित विधिद्वारा यो विषयवस्तु, यसका विषयवस्तु सिकाइमा धेरै सहज हुन्छ। शिक्षक एउटा सहजकर्ता मात्रै रहनुहुन्छ। सहजीकरण प्रक्रियाद्वारा तपाईले सिक्नुपर्ने हुन्छ। त्यस्ता तपाईले प्रयोग गर्नुपर्ने, तपाई केन्द्रित हुनुपर्ने त्यस्ता विधिहरू विभिन्न रहेका छन्। प्रश्नोत्तर विधिमा तपाई संलग्न हुनुपर्छ। समस्या समाधान विधिमा तपाई संलग्न हुनुपर्छ। अवलोकन गरी सिक्ने प्रयास गर्नुपर्छ। अभिनय गरी सिक्ने प्रयास गर्नुपर्छ। तपाईले आफै प्रयोग गरेर सिक्ने प्रयास गर्नुपर्छ। छलफलमा सहभागी हुनुपर्छ। प्रदर्शनमा सहभागी हुनुपर्छ। खोज विधि यो विशेष गरेर अझै विद्यार्थी केन्द्रित रहेको छ। तपाईले गाउँ समाजमा भएका विभिन्न सन्दर्भहरू खोज्नुपर्छ। विषयवस्तुसँग सम्बन्धित कुराहरू खोजी गर्नुपर्छ। त्यसबाट तपाईले सिकाइ प्राप्त गर्नुहुन्छ। र परियोजना विधि, जसलाई प्रोजेक्ट मेथड पनि भनिन्छ, परियोजना कार्यद्वारा पनि तपाईले सिक्न सक्नुहुन्छ। र क्षेत्र भ्रमण विधि पनि यसमा उपयोग ल्याउन सकिन्छ। त्यस्तै गरेर कुनै स्पेशल घटनाहरू, कुनै खास घटनाहरूको बारेमा तपाईले त्यसको घटनाको अध्ययन गरेर पनि सिक्न सक्नुहुन्छ। यसरी विभिन्न विधिहरू तपाईले प्रयोग गर्नुहुन्छ। मैले आज तपाईहरूलाई यो सामाजिक विषयका विषयवस्तुहरूमा प्रवेश नगरिकन, पाठहरूमा प्रवेश नगरिकन यसका सामाजिक विषयको परिचय, यसको सुरुवात अनि त्यसै गरी हामीले यो विषय अन्तर्गत पढ्नुपर्ने विभिन्न एकाइहरू अनि ती एकाइहरूले हामीलाई के सिकाउँछ, त्यस्ता विषयवस्तुहरूले, त्यस्ता पाठहरूले के सिकाउँछ, हामीले के सिक्नुपर्छ भन्ने कुराहरू, अनि यसको मूल्याङ्कन विधि प्रक्रिया के हो भन्ने कुराहरू तपाईहरु समक्ष राखेँ। आजको कक्षा मैले यति भन्दै आजको कक्षा मैले अन्त गरेको छु। तपाईले आवश्यक सोध्नुपर्ने प्रश्नहरू तपाईले तयार गर्नुहुन्छ र प्रश्न अर्को कक्षामा तपाईलाई यी प्रश्नहरूको उत्तर दिन्छु। तपाईहरुले रेडियो साथीमा सम्पर्क गरिकन, फोन गरिकन प्रश्नहरू राख्न सक्नुहुनेछ। ती प्रश्नको उत्तर म अर्को कक्षामा दिनेछु र अर्को दिन हामी तपाई आज झैं पाठ्यपुस्तक, एउटा कपी र एउटा लेख्ने कलम लिएर तपाई उपस्थित हुन सक्नुहुन्छ। पाठ्यपुस्तकको सन्दर्भमा तपाईलाई जिज्ञासा लाग्ला, तपाईको समस्या होला, पाठ्यपुस्तक अहिले वितरण गरिरहेको छैन, हामीले कसरी भेट्ने भन्ने कुरा होला। छिमेकमा रहेका दाजु दिदीहरुसँग
जो माथिल्लो कक्षामा उत्तीर्ण भएर गएका छन् तिनै दाजुदिदीहरूका पाठ्यपुस्तकहरू तपाईँले खोजेर ल्याउनुपर्छ। पछि फिर्ता दिने शर्तमा विद्यालयले नयाँ पाठ्यपुस्तक दिएपछि तपाईँले उनीहरूलाई फिर्ता दिने शर्तमा तपाईँले ल्याउन सक्नुहुन्छ। खोजी गर्नुहोस्, घरैमा बसेर पक्कै पनि पाठ्यपुस्तक आउँदैन। वरपर ओल्लो गाउँ पल्लो गाउँ वारिपारी गरेर खोज्नुहोस्, घरबाट धेरै पनि हिँड्नु हुँदैन। तैपनि तपाईँले खोजी गर्ने प्रयास गर्नुहोस्, खोज्नुहोस्, सम्भव हुन्छ, सम्भव भएसम्म काम गर्ने हो। भाइ बहिनीहरू, म यति भन्दै आजको कक्षा अन्त गर्छु। हवस् त, धन्यवाद। भाइ बहिनीहरू, आजका लागि सबै कक्षाहरू सम्पन्न भइसकेका छन्। कक्षा सुनिसकेपछि तपाईँका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023-563-037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। भाइ बहिनीहरू, आजलाई कार्यक्रम रेडियो स्कुल यति नै। तपाईहरू यी सबै कक्षाहरूको अडियो हाम्रो फेसबुक टाइमलाइनमा गएर दोहोर्याई सुनेर थप प्रश्न हुन सक्नुहुनेछ। भोलिको कक्षामा पुनः हाम्रो भेट हुनेछ। लकडाउनको बेला घरमै बसी कार्यक्रम सुनेर अभ्यास गर्दै पढ्दै गर्नुहोला है त। तबसम्मका लागि सबै विषय शिक्षकहरूको साथमा प्राविधिक साथी करिना पौडेलसँगै म जिआर धिताल पनि बिदा हुन्छु। नमस्कार।